नमस्ते सबैजनालाई। नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज हामी क्लास 12 को मार्केटिङ सब्जेक्टको अन्तर्गतमा आउने हाम्रो च्याप्टर 3 मार्केटिङ फंक्सन पढ्न गइरहेको छौं। हैन त मार्केटिङ फंक्सन। अब मार्केटिङ फंक्सन भनेको चाहिँ के हो त? हैन कुनै पनि एक्टिभिटिजहरु हैन जुन चाहिँ हामीले परफर्म गर्छौं हैन मार्केटिङ गर्दाखेरि चाहिँ हामीले परफर्म गर्छौं। जस्तै हाम्रो ट्रान्सफरिङ अफ गुड्स हैन गुड्सहरुलाई चाहिँ ट्रान्सफर गर्ने बायर्सबाट सेलर्समा चाहिँ गुड्सहरु ट्रान्सफर गर्ने बेलामा यस्तो एक्टिभिटिजहरुलाई चाहिँ हामीले मार्केटिङ फंक्सन्स भनेर भन्छौं। जस्तै हाम्रो यो डायग्राम अनुसार चाहिँ हामीले के बुझ्छौं त? फंक्सन्स अफ मार्केटिङ भित्र अन्तर्गतमा आउने कुराहरु चाहिँ हामीले हेर्छौं। हाम्रो के छ त? सुरुमा बाइङ छ हैन किन्ने, त्यसपछि सेलिङ बेच्ने हैन, अनि हाम्रो स्टोरेज गुड्सहरुलाई चाहिँ हामीले एउटा पर्टिकुलर ठाउँमा हैन जस्तै वेयर हाउसहरुमा चाहिँ हामीले गुड्सहरुलाई प्रोडक्टहरुलाई चाहिँ आफ्नो प्रोडक्टहरुलाई चाहिँ राख्ने स्टोर गर्ने। त्यसपछि हाम्रो ट्रान्सपोर्टेसन, फाइनान्स, ग्रेडिङ हैन ग्रेडिङलाई हामीले के पनि भन्न सक्छौं त? स्ट्यान्डर्डाइजेसन पनि भन्न सक्छौं, स्ट्यान्डर्ड। त्यसपछि हाम्रो मार्केट इन्फर्मेसन, रिस्क हो यस्तो खालको कुराहरुलाई चाहिँ हामीले यस्तो खालको कामहरु चाहिँ हामीले गर्छौं, जसलाई चाहिँ हामीले के भन्छौं त? फंक्सन्स अफ मार्केटिङ भनेर भन्छौं। अब यहाँ फंक्सन्स अफ मार्केटिङ इज भेरी वाइड हैन मार्केटिङको फंक्सन चाहिँ धेरै ठूलो छ रे हैन यसको ज्ञान चाहिँ यसको नलेज चाहिँ धेरै छ। भेरियस एक्टिभिटीज नीड टु बी परफर्म इन द प्रोसेस अफ ट्रान्सफरिङ द गुड्स टु कन्ज्युमर्स फ्रम प्रोड्युसर्स। अघि मैले भनेको के थिए त यहाँ? जस्तै ट्रान्सफर अफ गुड्स हैन बायरबाट चाहिँ सेलरमा गुड्सहरु ट्रान्सफर गर्ने, अनि सेलरले हाम्रो बायरले चाहिँ गुड्सहरु किन्ने, सेलरले बेच्ने हैन यस्तो खालको प्रोसेसलाई चाहिँ हामीले फंक्सन्स अफ मार्केटिङ भनेर भन्छौं हैन। अघि मैले बायरले बेच्ने भनेछु हैन, बायरले चाहिँ किन्ने, सेलरले बेच्ने यस्तो खालको एक्टिभिटीजलाई हामीले मार्केटिङ फंक्सन्स भनेर भन्छौं। अब हाम्रो मार्केटिङको फंक्सन्स अन्तर्गत आउने हाम्रो सुरुमा के छ त? एक्सचेन्ज फंक्सन्स हैन एक्सचेन्ज एक्टिभिटीज। एक्सचेन्ज फंक्सन भित्र चाहिँ हाम्रो सुरुमा आउँछ बाइङ हैन किन्ने सामान चाहिँ हामीले किन्ने, कुनै पनि प्रोड्युसरसँग सामान किन्ने। एउटा मार्केटिङको अप्रोच चाहिँ के हो त भन्दा बाइङ र सेलिङ प्रोसेसलाई चाहिँ हामीले के भन्छौं त? मार्केटिङ भनेर भन्छौं हैन। त्यही भएर चाहिँ हामीले कुनै पनि प्रोडक्टहरु प्रोड्युसरले उत्पादन गरिसकेपछि त्यसलाई किन्ने प्रोसेसलाई हामीले बाइङ भन्छौं। अर्को छ हाम्रो सेलिङ हैन। अब सेलिङ भनेको चाहिँ के हो त हैन? जस्तै हामी एउटा प्रोड्युसर छौं हैन, हामी प्रोड्युसर भएर चाहिँ कुनै पनि प्रोडक्ट चाहिँ हामीले उत्पादन गरेका छौं। त्यो उत्पादन भएको सामानलाई चाहिँ हामीले के गर्छौं त? मार्केटमा बेच्छौं हैन। मार्केटमा बेचेर हामीले पैसा कमाउँछौं हो यस्तो खालको एक्टिभिटीजलाई हामीले सेलिङ भनेर भन्छौं। र हाम्रो एक्सचेन्ज फंक्सन भित्र चाहिँ बाइङ एन्ड सेलिङको कुराहरु चाहिँ आउँछ। त्यसपछि हामी जान्छौं फिजिकल डिस्ट्रिब्युसन फंक्सन हैन। अब गुड्सहरु प्रोड्युस भइसकेपछि त्यसलाई कसरी आफ्नो कस्टमरसम्म पुर्याउने त हैन? के को माध्यमबाट चाहिँ हामीले कस्टमरसम्म चाहिँ त्यो प्रोडक्टहरुलाई चाहिँ बेच्न सक्छौं? सुरुमा हाम्रो छ ट्रान्सपोर्टेसन हैन। अब ट्रान्सपोर्टेसन भनेको चाहिँ एकदम एउटा इम्पोर्टेन्ट मिन्स अफ मार्केटिङ हैन। मार्केटिङको एउटा एकदमै महत्त्वपूर्ण तरिका हो हैन। गुड्सहरुलाई चाहिँ कन्ज्युमरसम्म पुर्याउने चाहिँ एउटा महत्त्वपूर्ण एउटा साधन हैन। जस्तै हामीले जस्तै हाम्रो एउटा इन्डस्ट्री छ हैन, त्यो इन्डस्ट्रीमा हामीले सामानहरु उत्पादन गर्छौं र त्यसलाई बेच्दाखेरि चाहिँ हामीले केमा पठाउँछ त? अब ट्रान्सपोर्टेसनमा हाम्रो रोड हैन हामीले गाडीमा हालेर चाहिँ त्यसलाई आफ्नो कस्टमरसम्म पुर्याउँछौं। त्यसपछि हाम्रो अर्को के छ त? स्टोरेज। स्टोरेज भन्नाले चाहिँ के बुझिन्छ भन्दा स्टोर हाउस हैन वेयर हाउस। जस्तै सामानहरु चाहिँ हामीले अब जस्तै अहिले उत्पादन भएको सामान चाहिँ बजारमा तत्कालै चाहिँ हामीले नबेच्न सक्छौं। कुनै सामानहरु चाहिँ वर्षमा एकचोटी उत्पादन भएपछि त्यसलाई चाहिँ अलि लामो समयसम्म चाहिँ त्यो बसिरहने हैन स्टक रहिरहने हो त्यस्तो खालको प्रोडक्टहरुलाई चाहिँ हामीले कहाँ राख्छौं त? स्टोरेज हाउसमा चाहिँ राख्छौं हैन। अब कस्टमरहरुलाई चाहिँ लामो डिस्टेन्ससम्म त हामीले पुर्याउनको लागि त एउटा सर्टेन ठाउँमा त राख्नु पर्यो नि त हैन। जस्तै हामीले
अब काठमाडौँमा सामानहरू हामीले उत्पादन गऱ्यौँ होइन, सामानहरू प्रोड्युस गऱ्यौँ। त्यो सामानलाई हामीले अब जस्तै हाम्रो नेपालगञ्जमा पठाउनु पर्यो भने हामीले अब ठाउँ ठाउँमा होइन, जस्तै हामीले यहाँ अब काठमाडौँबाट लिएर गएर चितवनमा राख्ने होइन, चितवनमा हाम्रो स्टोर हाउसमा चाहिँ हामीले हाम्रो सामानहरूलाई स्टोर गर्ने, त्यसपछि हामीले चितवनबाट चाहिँ डाइरेक्ट नेपालगञ्ज पठाउने, सामानहरूलाई स्टोर गर्ने होइन। त्यसपछि हाम्रो आउँछ फेसिलिटेटिङ फङ्सन होइन, फेसिलिटेटिङ फङ्सन। फेसिलिटेटिङ फङ्सनमा के आउँछ त हाम्रो स्ट्यान्डर्डाइजेसन एन्ड ग्रेडिङ। ग्रेडिङ भनेको चाहिँ के हो त, अब सामानको क्वालिटी होइन, त्यो सामान चाहिँ कस्तो वर्गमा आउँछ त होइन, कस्तो खालको सामान हो। जस्तै कस्टमरहरूको वान्ट्स होइन, निड्सलाई चाहिँ फुलफिल गरेर एउटा प्रोडक्टको चाहिँ स्ट्यान्डर्ड बढाउने होइन, एउटा महत्त्व बढाउने कुरालाई चाहिँ हामीले स्ट्यान्डर्डाइजेसन एन्ड ग्रेडिङ भन्छौँ। अब ग्रेडिङलाई चाहिँ हामीले कस्तो माध्यमबाट चाहिँ ग्रेडिङ गर्न सक्छौँ त, ग्रेड गर्न सक्छौँ त, मेजर गर्न सक्छौँ त, त्यसको क्वालिटीको हिसाबले होइन, क्वान्टिटी कति अमाउन्टमा चाहिँ हाम्रो गुड्सहरू, हाम्रो प्रोडक्टहरू, सामानहरू छ, त्यसको हिसाबमा चाहिँ हामीले सामानहरूलाई चाहिँ एउटा ग्रेडिङ गर्छौँ। अर्को छ हाम्रो फाइनेन्सिङ होइन। फाइनेन्सिङ भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट, मार्केटिङको एकदमै इम्पोर्टेन्ट फङ्सन। फाइनेन्सिङ भएन भने चाहिँ हामीले हाम्रो सामानहरू किनबेच गर्नलाई चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ, एकदमै डिफिकल्ट हुन्छ। किनभने कुनै पनि सामानको चाहिँ एउटा भ्यालु हुन्छ होइन, भ्यालु। सामानहरू प्रोड्युस भइसकेपछि त्यसलाई एउटा कस्टिङ गरिन्छ होइन, त्यसको प्राइस इभ्यालुएट गरिन्छ, फाइनेन्सिङको कुराहरू छ। त्यसपछि अर्को के छ त, रिस्क टेकिङ होइन। रिस्क भनेको चाहिँ अब कुनै पनि सामानलाई किनबेच गर्दाखेरि आउने बाधाहरू होइन, आउने प्रब्लमहरूलाई चाहिँ ट्याकल गर्ने। प्रब्लमहरू राइज हुन सक्छन् होइन, गुड्सहरू चाहिँ ड्यामेज हुन सक्छन्, यस्तो खालको प्रब्लमहरू चाहिँ एउटा रिस्क होइन, रिस्क चाहिँ लिने कुराहरूलाई चाहिँ हामीले फेसिलिटेटिङ फङ्सनमा अन्तर्गतमा राख्छौँ। ल त्यसपछि अर्को हाम्रो के छ त, रिसर्च एन्ड डेभलपमेन्ट फङ्सन्स। अब जस्तै कुनै एउटा प्रोड्युसरले सामान उत्पादन गरिसकेपछि उसले डाइरेक्ट मार्केटमा चाहिँ सामान बेच्दैन होइन, उसले आफ्नो प्रोडक्टको प्लानिङ गर्छ होइन, आफ्नो प्रोडक्ट चाहिँ कसरी मार्केटमा पुर्याउने, कसरी एउटा त्यसको गुणस्तर चाहिँ कसरी मेन्टेन गर्ने, त्यसलाई कस्टिङ कसरी गर्ने होइन, कस्टमर्सको निड्स के छ भनेर एउटा रिसर्च गर्ने कुरालाई चाहिँ हामीले रिसर्च एन्ड डेभलपमेन्ट फङ्सन्स भनेर भन्छौँ। त्यो अन्तर्गत चाहिँ अब के आउँछ त, प्रोडक्ट प्लानिङ एन्ड डेभलपमेन्ट होइन, आफ्नो सामानको चाहिँ प्रोपर प्लानिङ गर्ने, कसरी आफ्नो सामानलाई चाहिँ बेच्ने होइन, त्यस्तो कुराहरूको चाहिँ प्लानिङ गर्ने। त्यसपछि के छ त, मार्केट इन्फर्मेसन एन्ड रिसर्च। जस्तै मैले अघि भनि नै हालेँ होइन, मार्केटको रिसर्च गरेर कस्टमरहरूको निड्स र वान्ट्सलाई फुलफिल गर्ने होइन, त्यो अनुसारको सामानहरू प्रोडक्सन गर्ने कुरालाई चाहिँ हामीले मार्केट इन्फर्मेसन एन्ड रिसर्च भनेर भन्छौँ। मार्केटमा के डिमान्डिङ छ त होइन, के सामान चाहिँ मार्केटलाई चाहिएको छ, यस्तो कुराहरू चाहिँ हामीले रिसर्च एन्ड डेभलपमेन्ट फङ्सन्सको अन्तर्गतमा हेर्छौँ। ल यो भयो हाम्रो फङ्सन्स अफ मार्केटिङ होइन। अब त्यसपछि हामी जाउँ, मार्केटिङको फङ्सन चाहिँ धेरै हामीले अघि पनि कुरा गरेका छौँ होइन, मार्केटिङ अफ फङ्सन्स अफ मार्केटिङ इज भेरी वाइड। अब अरू फङ्सन्सहरू चाहिँ हाम्रो के छ त, सुरुमा हाम्रो आउँछ मर्केन्टाइजिङ फङ्सन्स होइन। मर्केन्टाइजिङ फङ्सन्सको अन्तर्गतमा बाइङ फङ्सन्स होइन, किन्ने कामहरू, किन्ने काम होइन, एक्टिभिटिज द्याट आर परफर्म इन द प्रोसेस अफ बाइङ होइन। मिनिङ एन्ड नेचर अफ बाइङ फङ्सन्स होइन, बाइङ फङ्सन्सको मिनिङ चाहिँ के हो त, कुनै पनि सामानलाई किन्ने होइन। अब किन्ने मात्रै कुरालाई चाहिँ हामीले बाइङ फङ्सन्स पनि भन्दैनौँ फेरि होइन, बाइङ फङ्सन्सको चाहिँ एकदमै फेरि वाइड नलेज छ। अब बाइङ फङ्सनले चाहिँ कुनै पनि र मेटेरियल्सहरू चाहिँ युज गर्ने होइन, त्यसलाई प्रोसेसिङ गर्ने र एउटा मिनिङफुल प्रोडक्ट चाहिँ निकाल्ने होइन, एउटा फाइनल प्रोडक्ट निकाल्ने कुरालाई पनि हामीले बाइङ फङ्सन्सको अन्तर्गतमा हेर्छौँ। अब हाम्रो के छ त, एउटा सुरुमा म्यानुफ्याक्चरर्स। म्यानुफ्याक्चरर्स भनेको चाहिँ को हो त, सामानहरू चाहिँ एसेम्बल गर्ने होइन, र मेटेरियल्सहरू किनेर होइन, अनि रिसोर्सेसहरू युज गरेर चाहिँ एउटा प्रोडक्ट चाहिँ इस्ट्याब्लिस गर्ने, प्रोडक्ट बनाउने, यस्तो खालको प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त, म्यानुफ्याक्चरर्स भनेर भन्छौँ होइन। हाम्रो म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज भनेर भन्छौँ नि हामीले हो।
त्यसपछि म्यानुफ्याक्चररले चाहिँ एउटा प्रोडक्टलाई चाहिँ इस्टाब्लिस गरिसकेपछि हैन त्यो प्रोडक्टलाई बनाइसकेपछि हाम्रो के आउँछ त मिडलम्यान। मिडलम्यानलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ त होलसेलर्स भनेर भन्न सक्छौँ हैन, रिटेलर्स भनेर भन्न सक्छौँ, जसले चाहिँ के काम गर्छन् त कस्टमर र एउटा प्रोड्युसर हैन एउटा म्यानुफ्याक्चररलाई चाहिँ एउटा उनीहरूको सामानहरूलाई चाहिँ मार्केटसम्म ल्याउने, कन्ज्युमरसम्म चाहिँ पुर्याउने एउटा मिडलम्यानको काम चाहिँ गर्छ हैन, एउटा एजेन्टको रूपमा चाहिँ काम गर्छ। जस्तै अब प्रोड्युसरले फ्याक्ट्रीमा उत्पादन भएको सामानलाई चाहिँ एउटा मिडलम्यान होलसेलरले किनेर आफ्नो होलसेलमा ल्याउँछ हैन, आफ्नो स्टोरमा ल्याउँछ र त्यो स्टोरबाट चाहिँ उसले लोकल सप हैन लोकल मार्केटमा चाहिँ उसले त्यो सामानहरूलाई पुर्याउँछ, जसले गर्दा चाहिँ हामीले के पनि भन्छौँ त मिडलम्यान भनेर भन्छौँ। र लास्टमा हाम्रो के छ त अल्टिमेट कन्ज्युमर्स हैन। अब कस्टमर्सको कुराहरू आउँछ, जस्तै हामी एउटा कस्टमर, हामी एउटा साधारण एउटा बायर भएर चाहिँ हामी पसलमा जान्छौँ, पसलमा गएर हामीले के किन्छौँ त हामीले राइस किन्छौँ हैन, त्यसपछि हामीले अरू विभिन्न हाम्रो अब डेली लाइफमा युज हुने कुराहरू चाहिँ हामीले पसलमा गएर किन्छौँ हैन। लास्ट प्रोसेस चाहिँ हाम्रो कन्ज्युमर्स हो र त्यो हामीले किनेको सामानहरू चाहिँ कहाँबाट आउँछ त म्यानुफ्याक्चरर्सबाट मिडलम्यान हुँदै लास्टमा हामीमा चाहिँ आइपुग्छ। यो प्रोसेसलाई चाहिँ हामीले बाइङ फङ्सन्सको चाहिँ एउटा प्रोसेस हैन एउटा एक्टिभिटिजको कुराहरू चाहिँ छ। ल अब हामीले एलिमेन्ट्स अफ बाइङ हैन अब पर्चेस गर्दा हैन किन्दाखेरि चाहिँ के कुराहरू चाहिँ हामीले ध्यान राख्नुपर्छ त हैन, के कुराहरू चाहिँ हामीले पुर्याउनु पर्छ। प्रोसेस अफ बाइङ मात्र भन्दा नि हुन्छ, एलिमेन्ट्स अफ बाइङ भन्दा पनि हुन्छ। ल अब हामीले यो डायग्राम हेर्दा चाहिँ के बुझ्छौँ त हैन, के लेखेको छ त यो डायग्राममा। जस्तै हामी माथिबाट आउँछौँ हैन, हाम्रो सुरुमा के हुन्छ त अवेरनेस हैन। अवेरनेस भनेको चाहिँ के हो त अब कुनै पनि कुराहरू हैन कुनै पनि प्रोडक्टहरू किन्दाखेरि चाहिँ हामी अवेर हुने हैन, त्यो सामानको क्वालिटी कस्तो छ हैन, त्यो सामान कति टाइम पछि चाहिँ त्यो एक्सपायर हुन्छ, त्यसको लाइफ साइकल कति हो भनेर चाहिँ एउटा डिटेल स्टडी गर्ने हैन, त्यो प्रोडक्ट किन्दाखेरि अवेर हुने कुरालाई चाहिँ हामीले अवेरनेस भन्छौँ हैन। त्यसपछि ओपिनियन आउँछ। ओपिनियन भनेको चाहिँ के हो त आफ्नो भ्यू हैन, आफूले किन्ने वा नकिन्ने हैन आफ्नो पर्सनल भ्यूलाई चाहिँ हामीले के भन्छौँ त ओपिनियन भनेर भन्छौँ। त्यसपछि आउँछ कन्सिडरेसन। कन्सिडरेसन भनेको त्यो गुड्सको सबै नेगेटिभ र पोजिटिभ कुराहरू चाहिँ हामीलाई थाहा भइसकेपछि हामीले अब कन्सिडर गर्छौँ हैन, हामीलाई यो गुड्स चाहिँ अब एप्लिकेबल छ कि छैन हैन, युज गर्न सक्छौँ कि सक्दैनौँ, नेगेटिभ र पोजिटिभ कुराहरूलाई कन्सिडरेसन गर्ने हैन। त्यसपछि प्रिफरेन्सको कुरा आउँछ र लास्टमा हाम्रो के कुरा आउँछ त पर्चेज। अब लास्टमा चाहिँ हामीले के गर्छौँ त सामानहरूलाई चाहिँ किन्छौँ हैन, बाई गर्छौँ हो। यो एलिमेन्ट्स हैन, यो कुराहरूलाई चाहिँ हामीले कुनै पनि सामानहरू किन्दाखेरि ध्यान राख्नुपर्ने कुराहरू चाहिँ यो छ एलिमेन्ट्स अफ बाइङ। ल हामीले एलिमेन्ट्स अफ बाइङको कुराहरू पनि हेर्यौँ। अब हामी जान्छौँ सेलिङ फङ्सन्समा। बाइङ फङ्सन्सको कुराहरू हामीले गऱ्यौँ हैन, किन्दाखेरि चाहिँ हामीले के कुरा के एक्टिभिटिजहरू गर्नुपर्छ, के एलिमेन्ट्सहरू चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुराहरू हामीले हेर्यौँ हैन। मर्केन्टाइजिङ फङ्सन्सको अन्तर्गतमा चाहिँ बाइङ र सेलिङ फङ्सन्सको कुराहरू छ। ल अब सेलिङ फङ्सन्स भनेको चाहिँ के हो त मिनिङ एन्ड नेचर अफ सेलिङ। कुनै पनि सामानहरू बेच्ने हैन, कुनै पनि एउटा म्यानुफ्याक्चरर अथवा प्रोड्युसरले चाहिँ सामानहरू बेच्ने प्रोसेसलाई चाहिँ हामीले सेलिङ भन्छौँ हैन। सामानहरू जस्तै हामीले एज अ कस्टमर भएर पनि सामानहरू बेच्न सक्छौँ हैन, यस्तो कुरालाई चाहिँ हामीले सेलिङ फङ्सन्सको अन्तर्गतमा हेर्छौँ। अब सेलिङ फङ्सन्सले चाहिँ हाम्रो के कुराहरूलाई ध्यान दिन्छ भने जस्तै हामीले र मेटेरियल्स ल्याएर हाम्रो म्यानुफ्याक्चर हाम्रो इन्डस्ट्रीमा चाहिँ हामीले त्यसलाई एसेम्बल गर्छौँ हैन, एउटा फाइनल प्रोडक्ट निकाल्छौँ, सामानहरू उत्पादन गर्छौँ र त्यो सामान चाहिँ म्यानुफ्याक्चरर हुँदै मिडलम्यान हुँदै एउटा फाइनल कस्टमरसम्म पुग्ने प्रोसेसलाई चाहिँ हामीले सेलिङ फङ्सन्स भनेर भन्छौँ है त। ल अब सेलिङ फङ्सन्सको मिनिङको कुराहरू पनि भयो। त्यसपछि अब हामी हेर्छौँ एलिमेन्ट्स अफ सेलिङ। अब सेल गर्दाखेरि चाहिँ हामीले के कुराहरू चाहिँ हेर्नुपर्छ त, के कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ त। सुरुमा चाहिँ हाम्रो प्रोडक्ट प्लानिङ, आफ्नो सामानको चाहिँ प्रोपर प्लानिङ गर्ने हैन, आफ्नो सामानको कति कस्ट गर्ने हैन, कस्तो क्वालिटीहरू चाहिँ मेन्टेन गर्ने हैन, सामानको क्वान्टिटी कति राख्ने हैन, कति सामान उत्पादन गर्ने, कति सामान बेच्ने
भन्ने कुराको एउटा आफ्नो सामानको चाहिँ प्लानिङ गर्ने, प्रोपर एउटा फ्युचरिस्टिक एउटा प्रोसेस चाहिँ अप्रोच चाहिँ डेभलप गर्ने। त्यसपछि चाहिँ हाम्रो कन्ट्र्याक्चुअल फङ्सन। कन्ट्र्याक्चुअल फङ्सन भनेको कन्ट्र्याक्ट हैन, कुनै पनि एउटा बायर र सेलर बीच हुने एग्रिमेन्टलाई चाहिँ हामीले के भन्छौँ त कन्ट्र्याक्ट भनेर भन्छौँ हैन। जस्तै अब हामी एज अ कस्टमर भएर बाय हैन सेलरकोमा गएपछि के गर्छौँ त हामीले गुड्सहरूलाई चाहिँ हामीले एउटा एग्रिमेन्ट गरेर चाहिँ मलाई यति क्वान्टिटीमा गुड्स चाहिएको छ, यति गुड्स चाहिएको छ र यो क्वालिटीको गुड्स चाहिँ मलाई चाहिएको छ भनेर एउटा हामीले एग्रिमेन्ट गर्ने प्रोसेसलाई हामीले कन्ट्र्याक्चुअल फङ्सन्स पनि भनेर भन्छौँ। त्यसपछि हाम्रो छ डिमान्ड क्रिएसन। अब प्रोडक्ट प्लानिङ पनि भइसक्यो हैन, कन्ट्र्याक्चुअल फङ्सन हैन, कन्ट्र्याक्टको कुराहरू पनि भइसक्यो। अब डिमान्ड के छ त हैन, कस्टमरहरूलाई के चाहिएको छ, मार्केटमा कुन सामान हामी बेच्दाखेरि चाहिँ हाम्रो डिमान्ड चाहिँ हामीले सप्लाई चाहिँ धेरै गर्न सक्छौँ, सेल धेरै गर्न सक्छौँ हैन, त्यो एउटा डिमान्डको चाहिँ क्रिएसन हैन, डिमान्डको चाहिँ एउटा उत्पत्ति गराउने हैन, डिमान्ड रिसर्च गर्ने। र हाम्रो के छ त लास्टमा नेगोसिएसन। नेगोसिएसनलाई हामीले के पनि भन्छौँ त बार्गेनिङ हैन। सामानहरू बेच्दा डिस्काउन्टको कुराहरू आउँछ, डिस्काउन्ट कति दिने हैन, यस्तो कुराहरू चाहिँ हामीले एलिमेन्ट्स अफ सेलिङमा हेर्छौँ। ल एलिमेन्ट्स अफ सेलिङको कुराहरू पनि भयो हाम्रो। अब हामी जान्छौँ स्ट्यान्डर्डाइजिङ फङ्सन। स्ट्यान्डर्डाइजिङ फङ्सन भनेको हामीले माथि पनि कुरा गरेका छौँ, स्ट्यान्डर्डाइजेसन हैन, कुनै पनि सामानको चाहिँ ग्रेडिङ गर्ने हैन, के अन्तर्गत हाम्रो क्वालिटीको हिसाबले हैन, क्वान्टिटीको हिसाबले, त्यसको प्राइसिङको हिसाबले चाहिँ हामीले गुड्सहरूलाई चाहिँ ग्रेडिङ गर्ने, स्ट्यान्डर्ड एउटा स्ट्यान्डर्ड चाहिँ क्रिएट गर्ने, इस्टाब्लिस गर्ने कुरालाई चाहिँ हामीले स्ट्यान्डर्डाइजेसन भनेर भन्छौँ हैन। अब स्ट्यान्डर्डाइजेसनको बेसिस चाहिँ के हो त हैन, कस्तो मेजरले चाहिँ हामीले गुड्सहरूलाई चाहिँ एउटा ग्रेडिङ गर्छौँ त त्यो हेरौँ। अन द बेसिस अफ क्वान्टिटी एन्ड मेजरमेन्ट। जस्तै मैले माथि कुरा गरेँ हैन, क्वान्टिटीको हिसाबले चाहिँ हामीले सामानहरूलाई चाहिँ मेजर गर्ने, त्यसको एउटा स्ट्यान्डर्ड चाहिँ मेन्टेन गर्ने। त्यसपछि अन द बेसिस अफ साइज भनेको क्वान्टिटी हैन, कति अमाउन्टमा कति सामानको कस्तो स्ट्यान्डर्ड मेन्टेन गर्ने, कसरी ग्रेडिङ गर्ने हैन। त्यसपछि छ हाम्रो क्वालिटी हैन, क्वालिटीको हिसाबले स्ट्यान्डर्ड मेन्टेन गर्ने। र हाम्रो अन द बेसिस अफ कलर हैन, कलरको हिसाबमा पनि हामीले सामानहरूलाई चाहिँ ग्रेडिङ गर्न सक्छौँ। सामानहरूको चाहिँ एउटा स्तर हैन, स्तर भन्छ नेपालीमा, स्तर चाहिँ बनाउन सक्छौँ। कस्तो स्तरको सामान हो हैन, कस्तो कस्टमरले चाहिँ कस्तो स्तर चाहिँ अब फुलफिल गर्न सक्छ त हैन, उसले किन्न सक्छ त, यस्तो कुराहरू चाहिँ हामीले स्ट्यान्डर्डाइजेसनमा हेर्छौँ। सिम्पल छ हैन, धेरै अब लामो कुराहरू पनि गर्नु पर्दैन। हामीले एउटा कन्सेप्ट बुझिसकेपछि हामीले राम्रोसँग त्यसलाई एक्सप्लेन गर्न सकिन्छ हैन। त्यसपछि हामी जान्छौँ अब इम्पोर्टेन्स एन्ड एडभान्टेज अफ स्ट्यान्डर्डाइजेसन हैन। अब स्ट्यान्डर्डाइजेसनको इम्पोर्टेन्स के हो त, त्यसको महत्त्व के हो हैन, फाइदा के हो हैन, कस्तो फिल्डमा चाहिँ त्यसले फाइदाहरू पुर्याउँछ त्यो कुराहरू हेर्छौँ। अब सुरुमा छ हाम्रो कन्ज्युमर्स हैन। अब स्ट्यान्डर्डाइजेसनले चाहिँ कसलाई फाइदा दिन्छ त, सुरुमा कन्ज्युमर्सहरूलाई, कस्टमर्सहरूलाई चाहिँ फाइदा पुर्याउँछ। कस्तो खालको फाइदाहरू पुर्याउँछ त अब कस्टमर्सलाई, हामी त्यो हेरौँ। अब कस्टमर्सहरूमा आउने फाइदाहरू चाहिँ जस्तै हामीले बाइङ फेसिलिटिज हैन, किन्ने फेसिलिटिजहरू। त्यसपछि हाम्रो आउँछ युजिङ हैन, सामानहरूलाई युज गर्ने, कन्ज्युम गर्ने कुराहरू। त्यसपछि आउँछ प्रोटेक्सन हैन, सामानको चाहिँ प्रोटेक्सन कुराहरू, सेक्युरिटीको कुराहरू छ। त्यसपछि फेयर प्राइस भनेको मिनिमम प्राइस हैन, धेरै महँगो सामान नहुने हैन, कन्ज्युमर्सहरूलाई चाहिँ यस्तो खालको एउटा महत्त्व हैन। त्यसपछि छ हाम्रो मार्केट इन्फर्मेसन। यो यस्तो खालको फेसिलिटिजहरू, इम्पोर्टेन्सहरू चाहिँ एउटा कन्ज्युमरमा, एउटा कस्टमरमा चाहिँ एउटा एडभान्टेज हैन, एउटा फाइदाको कुराहरू चाहिँ स्ट्यान्डर्डाइजेसनले मेन्टेन गर्छ। त्यसपछि हाम्रो अर्को केमा जान्छौँ त, हामी सेलर्समा जान्छौँ हैन। बाइङ फेसिलिटी, हाम्रो कन्ज्युमर्सहरूलाई चाहिँ यो फेसिलिटिजहरूको कुरा हो। अब सेलर्सलाई हैन, अब बेच्ने मान्छेलाई चाहिँ कस्तो फेसिलिटीहरू, कस्तो एडभान्टेज छ हैन, कस्तो महत्त्व पुर्याउँछ स्ट्यान्डर्डाइजेसनले, त्यो कुराहरू हेरौँ। सुरुमा त हाम्रो के नै आउँछ त, अब सेलिङ फेसिलिटिजकै कुराहरू आउँछ हैन। त्यसपछि हाम्रो आउँछ वाइडर मार्केट हैन, ठुलो मार्केटको
र हाम्रो लोन फ्यासिलिटिज हैन, लो सेल्स कस्ट हैन, सामानको कस्टहरु चाहिँ थोरै राख्ने। त्यसपछि हाम्रो के आउँछ त इन्क्रिज इन गुडविल गुडविल भनेको एउटा स्ट्यान्डर्ड हैन, आफ्नो कम्पनीको आफ्नो इन्डस्ट्रीको पनि एउटा रेपुटेसन। यस्तो कुराहरु चाहिँ हाम्रो सेलर्स हैन, अन द पर्सपेक्टिभ अफ सेलर्स को कुराहरु चाहिँ हाम्रो आउँछ। त्यसपछि लास्टमा हामी फाइनल के आउँछ त अब सोसाइटी। अब सोसाइटीमा चाहिँ कस्तो खालको इम्पोर्टेन्स छ त स्ट्यान्डर्डाइजेसनको हैन। मास प्रोडक्सन एउटा छ, मास प्रोडक्सन। अर्को त हाम्रो अब मार्केटकै इन्फर्मेसनहरु भयो हैन, मार्केट इन्फर्मेसनको कुराहरु छ। त्यसपछि हाम्रो प्रोटेक्सन, सामानको चाहिँ प्रोडक्टको चाहिँ एउटा सोसाइटीलाई पनि एउटा सेक्युरिटीको कुराहरु। त्यसपछि इम्प्लोयमेन्ट अपर्च्युनिटिज हैन, कुनै पनि एउटा इन्डस्ट्री इस्टाब्लिश भइसकेपछि चाहिँ सोसाइटीको मान्छेहरुलाई चाहिँ काम लगाइदिने, जबहरु दिने, त्यस्तो कुराहरु छ। त्यसपछि हाम्रो के छ त अर्को ट्रान्सपोर्ट फ्यासिलिटी हैन, कुनै पनि एउटा इन्डस्ट्री इस्टाब्लिश भइसकेपछि त्यहाँ चाहिँ के हुन्छ त ट्रान्सपोर्टेसनको चाहिँ एउटा फ्यासिलिटी हुन्छ हैन। जस्तै सामानहरु एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनको लागि हामीलाई के चाहिन्छ त ट्रान्सपोर्टेसन चाहिन्छ। र सोसाइटीको लागि चाहिँ के हुन्छ त अब के कुराले हेल्प गर्छ त मार्केटको इन्फर्मेसन हैन, त्यसपछि प्रोटेक्सन, सेक्युरिटी, इम्प्लोयमेन्ट अपर्च्युनिटी, जबहरु दिने कुराहरु चाहिँ हाम्रो सोसाइटीमा आउँछ। ल स्ट्यान्डर्डाइजेसनको हाम्रो इम्पोर्टेन्स र एडभान्टेजको कुराहरु पनि सकियो। त्यसपछि हामी जान्छौं अब फ्रम स्ट्यान्डर्डाइजेसन पोइन्ट अफ भ्यू हैन, हाम्रो बाइङ फ्यासिलिटिज, युजिङ फ्यासिलिटिज हैन, माथि कुरा गर्यौं हामीले। अब सेलर्सको पनि कुरा गर्यौं हामीले। त्यसपछि इम्पोर्टेन्स फ्रम द सोसाइटी भ्यू पोइन्ट, सोसाइटीको भ्यू पोइन्टबाट पनि हामीले यो कुराहरुलाई हेर्यौं। ल अब एजेन्सी फर स्ट्यान्डर्ड सर्टिफिकेसन हैन, कुनै पनि एउटा अर्गनाइजेसनले हैन, कुनै पनि एउटा सामान उत्पादन गर्ने संस्थाले अब के कुराहरु चाहिँ हेर्नुभयो। जस्तै हामीले माथि स्ट्यान्डर्डाइजेसन गर्नुपर्छ, सामानको ग्रेडिङ गर्नुपर्छ भन्यौं हैन। अब यो ग्रेडिङ चाहिँ एउटा अथोरिटीले गर्नु पर्यो हैन, आफ्नो अर्गनाइजेसनले गरेर भएन, आफूले गरेर भएन। आफ्नो सामान त हामीले जस्तो ग्रेडिङ पनि गर्न सक्छौं हैन, हामीले राम्रो भनेर पनि बेच्न सक्छौं हैन। हो यस्तो कुराहरु चाहिँ अब एउटा अथोरिटीले चाहिँ एउटा गभर्नमेन्ट बडिज हैन, गभर्नमेन्ट बडिजले चाहिँ एउटा सामानको चाहिँ स्तर चाहिँ छुट्याइदिनु पर्यो हैन, कस्तो खालको स्तर छ सामानको, स्ट्यान्डर्ड कस्तो छ र त्यसलाई कसरी ग्रेडिङ गर्ने भन्ने कुरा चाहिँ एउटा गभर्नमेन्ट बडिजले चाहिँ गर्नु पर्यो। र एउटा सर्टिफिकेसन चाहिँ प्रोभाइड गर्नु पर्यो कसलाई त जुन संस्था जसले चाहिँ सामानहरु प्रोडक्सन गर्छ, सामानहरु उत्पादन गर्छ। त्यही भएर हामीले एजेन्सी फर स्ट्यान्डर्ड सर्टिफिकेसन भन्छौं। एजेन्सी भनेर चाहिँ हामीले अब यहाँ कसलाई भन्छौं त हाम्रो गभर्नमेन्ट बडिजलाई भन्छौं है त। ल त्यसपछि हामी जान्छौं अब फिजिकल फंक्सन्समा। फिजिकल फंक्सन्स, फिजिकल एक्टिभिटिज हैन। अब हामी फिजिकल एक्टिभिटिज के परफर्म गर्नुपर्छ त रोल्स एन्ड फंक्सन्स अफ ट्रान्सपोर्टेसन इन मार्केटिङ। जस्तै हामीले माथि फिजिकल फंक्सन्समा चाहिँ के कुरा गरेका थियौं त ट्रान्सपोर्टेसनको कुरा गरेका थियौं हैन, स्टोरेजको कुरा गरेका थियौं, वेयर हाउसिङको कुराहरु गरेका थियौं। अब ट्रान्सपोर्टेसनको रोलहरु हैन, यसको फंक्सन एक्टिभिटिज मार्केटिङमा चाहिँ कस्तो हुन्छ त। जस्तै ट्रान्सपोर्टेसनले के गर्छ त फिजिकल सप्लाई अफ गुड्स हैन, प्रोडक्टको चाहिँ फिजिकल सप्लाई हैन, एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने कामहरु गर्छ। त्यसपछि स्पेशलाइजेसन हैन, मोबिलिटी अफ लेबर एन्ड क्यापिटल, स्टेबिलाइजेसन हैन, यस्तो कुराहरु चाहिँ हामीले ट्रान्सपोर्टेसनको रोल्स र फंक्सन अन्तर्गत चाहिँ हेर्छौं। मोड्स अफ ट्रान्सपोर्टेसन, ट्रान्सपोर्टेसनको मोड्स, ट्रान्सपोर्टेसन चाहिँ कस्तो खालका ट्रान्सपोर्टेसनहरु हुन्छन् हैन, त्यसका फाइदा त्यसका बेफाइदाहरु चाहिँ के हुन्। सुरुमा हाम्रो यहाँ यो पिक्चर अनुसार, यो ड्राइङ अनुसार चाहिँ हामीले के बुझ्छौं त भन्दा हाम्रो यो चाहिँ के हो त रेलवे हैन, त्यसपछि हाम्रो यो रोडवे, त्यसपछि हाम्रो एयरवेज र हाम्रो फाइनली के आउँछ त सी हैन, शिपहरु, कन्टेनर। अब हामीले रेलवेको माध्यमबाट पनि हामीले ट्रान्सपोर्टेसन गर्न सकियो हैन, एयरवेजको माध्यमबाट पनि हामीले ट्रान्सपोर्टेसन गर्न सकियो, रोडवेज हैन, हामीले गाडीहरुबाट पनि
सामानहरू चाहिँ बेच्न सकियो, किनबेच गर्न सकियो। र त्यसपछि हाम्रो के छ त, फाइनल्ली हामीले ओसियनहरूमा चाहिँ हामीले सिपको थ्रुबाट पनि हामीले सामानहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँ, एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा हामीले सिप गर्न सक्छौँ हैन। यो कुराहरू चाहिँ हाम्रो छ। ट्रान्सपोर्टेसन कसरी गर्न सकिन्छ भन्ने कुराहरू छ। त्यसपछि आउँछ हाम्रो वेयर हाउसिङ हैन। वेयर हाउसिङ भनेको मैले के भने त, जस्तै हामीले यो ड्रइङ, हामीले यो पिक्चर अनुसार चाहिँ के देख्छौँ त यहाँ, एउटा मान्छेले चाहिँ, एउटा स्टाफले चाहिँ सामानहरूलाई चाहिँ स्टोर गरिरहेको छ हैन, कन्टेनरहरूमा चाहिँ स्टोर गरिरहेको छ। यस्तो ठाउँलाई चाहिँ हामीले वेयर हाउसिङ भनेर भन्छौँ। अब वेयर हाउसिङको रोल्स चाहिँ के हो त, यसको ड्युटिजहरू चाहिँ के हो? रेगुलर प्रोडक्सन अफ गुड्स हैन, गुड्सहरू चाहिँ रेगुलरली उत्पादन गर्ने हैन, उत्पादन भइसकेको गुड्सलाई स्टोर गर्ने हैन, उत्पादन पनि गर्न सकिन्छ वेयर हाउसिङमा हैन। प्रोडक्सनमा इन्डस्ट्रिजहरूमा मात्रै नभइकन वेयर हाउसिङमा पनि गुड्सहरूलाई चाहिँ प्रोडक्सन गर्न सकिन्छ। त्यसपछि रेगुलर सप्लाई अफ गुड्स हैन, गुड्सहरूलाई चाहिँ रेगुलरली सप्लाई गर्ने कस्टमरहरूमा, मार्केटमा। प्रोटेक्सन फ्रम रिस्क हैन, कुनै पनि सेक्युरिटीहरूमा चाहिँ, सेक्युरिटीबाट चाहिँ प्रोटेक्सन हुने कुराहरू छ। गुड्सहरूलाई चाहिँ प्रोटेक्सन दिएर हैन, एउटा सेक्युरिटी मेन्टेन गरेर चाहिँ स्टोर गर्ने। अनि प्राइस स्टेबिलाइजेसन हैन, प्राइसको पनि एकदम एउटा स्टेबल कस्ट राख्ने, सामानहरूको पैसा थोरै हैन, थोरै भन्दा पनि एउटा स्टेबल पैसा राख्ने सामानको। प्रिजर्भेसन अफ क्वालिटी, सामानको क्वालिटीहरूलाई प्रिजर्भ गर्ने, गुणस्तरलाई। त्यसपछि फाइनान्सिङको कुराहरू आउँछ हैन। अनि बेटर प्राइस र म्याक्सिमम सर्भिस। लास्टमा हाम्रो के छ त, म्याक्सिमम सर्भिस, धेरै सर्भिस, धेरैभन्दा धेरै सर्भिसहरू चाहिँ कस्टमरमा चाहिँ पुर्याउने। यस्तो खालको रोल चाहिँ एउटा वेयर हाउसिङले चाहिँ पर्फर्म गर्छ हैन। यस्तो एक्टिभिटिजहरू चाहिँ गर्छ, यस्तो कामहरू चाहिँ गर्छ। अब वेयर हाउसिङको रोल्सको कुराहरू पनि भयो। अब हामी जान्छौँ टाइप्स अफ वेयर हाउस। वेयर हाउसको कस्तो टाइप्सहरू छन् त? सुरुमा आउँछ हाम्रो प्राइभेट वेयर हाउस, र त्यसपछि आउँछ हाम्रो पब्लिक वेयर हाउस। पब्लिक वेयर हाउस अन्तर्गत चाहिँ जेनरल मर्केन्टाइज वेयर हाउस हैन, स्पेसियल कमोडिटी वेयर हाउस र कोल्ड स्टोरेज वेयर हाउस। अब सुरुमा हामी हेर्छौँ व्हाट इज प्राइभेट वेयर हाउस। प्राइभेट वेयर हाउस, अब प्राइभेट वेयर हाउस भनेको चाहिँ कस्तो खालको वेयर हाउस हो भने, जहाँ चाहिँ एउटा बिग प्रोड्युसर हैन, ठुलो उत्पादक हैन, बिजनेस अर्गनाइजेसनहरूले चाहिँ आफ्नो लगानीमा आफ्नो क्यापिटल इन्भेस्ट गरेर चाहिँ इस्टाब्लिस गरेको वेयर हाउसलाई हामीले प्राइभेट वेयर हाउस भनेर भन्छौँ हैन। उनीहरूले चाहिँ यस्तो खालको वेयर हाउसमा चाहिँ उनीहरूले आफ्नो प्रोडक्टहरू मात्रै राख्छन् हैन, आफ्नो सामानहरू मात्रै त्यो वेयर हाउसमा चाहिँ स्टोर गर्छन् हैन। जस्तै सामानको क्वान्टिटीहरू धेरै भयो हैन, ह्युज क्वान्टिटी अफ गुड्स, धेरै सामानहरू चाहिँ हामीले प्राइभेट वेयर हाउसमा एउटा आफ्नो पर्सनल एउटा ठाउँमा चाहिँ हामीले राख्छौँ हैन। जस्तै इक्जाम्पलमा हामीले के लिन सक्छौँ त प्राइभेट वेयर हाउसको, जस्तै डिपार्टमेन्टल स्टोर हैन, सुपर मार्केटहरू। त्यसपछि हाम्रो मल्टिपल सप्स हैन, लोकल मार्केटहरू, जसलाई चाहिँ कसले ह्यान्डल गरेको हुन्छ, सिङ्गल ह्यान्डेडली कुनै पनि एउटा प्राइभेट संस्था हैन, कुनै पनि एउटा बिग प्रोड्युसरले चाहिँ कन्ट्रोल गरेको हुन्छ, उसको लगानीमा चाहिँ इस्टाब्लिस भएको हुन्छ भने त्यस्तो खालको वेयर हाउसलाई हामीले प्राइभेट वेयर हाउस भनेर भन्छौँ। र अब पब्लिक वेयर हाउस भनेको के हो हैन। अब हाम्रो पब्लिक वेयर हाउस भनेको चाहिँ, अब जस्तै बिग प्रोड्युसरहरूले त हाम्रो प्राइभेट वेयर हाउसहरू बनाउने भए, तर पब्लिक वेयर हाउस भनेको अब धेरै अब बिग प्रोड्युसरहरू नहुन सक्छन् कुनै ठाउँमा हैन, एउटा स्मल प्रोड्युसर, एउटा स्मल अर्गनाइजेसनहरूले चाहिँ गुड्सहरू उत्पादन गरिरहेको हुन सक्छन् हैन, लेस क्वान्टिटीमा हैन, थोरै अमाउन्टमा चाहिँ गुड्सहरू प्रड्युस गरिरहेका हुन सक्छन्। र स्मल अर्गनाइजेसनहरूले चाहिँ प्राइभेट वेयर हाउसहरूको जस्तो क्यापिटलहरू इन्भेस्ट गर्न नसक्ने, लगानी गर्न नसक्ने हैन, त्यस्तो प्रब्लमहरू चाहिँ एउटा स्मल अर्गनाइजेसनलाई आउँछ। त्यही भएर चाहिँ कुनै पनि एउटा गभर्मेन्टको अथोरिटी हैन, गभर्मेन्टको एउटा पर्मिसन लिएर धेरै दुईभन्दा बढी स्मल अर्गनाइजेसनहरू हैन, लो प्रोड्युसरहरूले चाहिँ फर्म गरेको एउटा वेयर हाउसलाई चाहिँ हामीले पब्लिक वेयर हाउस भनेर भन्छौँ हैन।
डिफ्रेन्ट अर्गनाइजेसन, डिफ्रेन्ट स्मल अर्गनाइजेसन होइन, थोरै अमाउन्टमा चाहिँ सामानहरू उत्पादन गर्ने संस्थाहरूले चाहिँ फर्म गरेको वेयर हाउसलाई चाहिँ हामीले पब्लिक वेयर हाउस भनेर भन्छौँ। पब्लिक वेयर हाउस अन्तर्गत चाहिँ हाम्रो के आउँछ त अब जेनरल मर्केन्टाइज वेयर हाउस। जेनरल मर्केन्टाइज वेयर हाउस भनेको चाहिँ कस्तो खालको सामानहरू चाहिँ स्टोर गर्ने हो त, र मेटेरियल्सहरू होइन। त्यसपछि हाम्रो सेमी फिनिस्ड गुड्स, सेमी फिनिस्ड गुड्स भनेको कम्प्लिट नभएको सामानहरू हो। यस्तो खालको सामानहरू चाहिँ हामीले जेनरल मर्केन्टाइज वेयर हाउसमा चाहिँ राख्छौँ। जस्तै हाम्रो होलसेलर्स र रिटेलर्सको कुराहरू छ होइन। यस्तो खालको जुन हामीले लो क्वान्टिटीमा चाहिँ हामीले सामानहरूलाई स्टोर गर्ने ठाउँलाई चाहिँ जेनरल मर्केन्टाइज वेयर हाउस भन्छौँ। र यसमा चाहिँ हाम्रो र मेटेरियल्सको कुराहरू आउँछ, सेमी फिनिस्ड गुड्सको कुराहरू चाहिँ आउँछ, सामानहरूको कुरा आउँछ। त्यसपछि छ हाम्रो स्पेसियल कमोडिटी वेयर हाउस। अब स्पेसियल कमोडिटी वेयर हाउस भनेको चाहिँ कस्तो खालको हो त होइन, जहाँ चाहिँ स्पेसियल एरेन्जमेन्टहरू हुन्छ, गुड्सहरूको प्रोडक्टहरूको चाहिँ स्पेसियल एरेन्जमेन्टहरू। र कस्तो खालको सामानहरू राख्छौँ त हामीले एग्रो प्रोडक्ट्स। एग्रो प्रोडक्ट भनेको एग्रिकल्चर प्रोडक्ट्सहरू, जस्तै हामीले अब राइस होइन हो, यस्तो खालको सामानहरू स्टोर गर्ने ठाउँलाई चाहिँ हामीले स्पेसियल कमोडिटी वेयर हाउस भनेर भन्छौँ। जस्तै राइसको कुराहरू भयो होइन, फुड स्टफमा जस्तै अब लुगाहरू, क्लोथ्स होइन, उल, टोब्याको होइन, टी हो, यस्तो खालको सामानहरू स्टोर गर्ने ठाउँलाई चाहिँ हामीले स्पेसियल कमोडिटी वेयर हाउस भनेर भन्छौँ। र अर्को हाम्रो लास्टमा के छ त अब कोल्ड स्टोरेज वेयर हाउस। कोल्ड स्टोरेज भनेको त हामीले सुनिरहेकै टर्म हो यो होइन। जस्तै हामी अब कुनै पनि सामानहरू लिन जाँदा होइन, अब जस्तै मिटहरू, मासुहरू लिन जाँदा चाहिँ हामी कोल्ड स्टोरमा जान्छौँ होइन। कोल्ड स्टोर जान्छौँ भनेर भन्छौँ हामी, हाम्रो जेनरल भाषामा होइन, डे टु डे लाइफमा युज भइरहेको कुराहरू। र अब कोल्ड स्टोरेज वेयर हाउस भनेको चाहिँ कस्तो खालको वेयर हाउस हो त, जहाँ चाहिँ कस्तो प्रोडक्टहरू यो राखिएको हुन्छ त, स्टोर गरिएको हुन्छ त। जस्तै फिस होइन, फिसमा अब मिटकै कुराहरू भइहाल्यो। त्यसपछि आउँछ हाम्रो भेजिटेबल्स होइन, एग्स, डेरी प्रोडक्ट्सहरू हाम्रो होइन। यस्तो खालको सामानहरू स्टोर गर्ने वेयर हाउसलाई चाहिँ हामीले के भन्छौँ त, कोल्ड स्टोरेज वेयर हाउस भनेर भन्छौँ। ल अब हाम्रो यहाँ स्पेस पनि धेरै खायो हामीले लेखेर है। अब हामी अर्को हाम्रो टपिक के छ त, हाम्रो बोन्डेड वेयर हाउस होइन। बोन्डेड वेयर हाउस भनेको चाहिँ कस्तो खालको वेयर हाउसहरू, कस्तो खालको सामानहरू चाहिँ त्यहाँ राखिन्छ त। ल अब बोन्डेड वेयर हाउसमा चाहिँ हाम्रो सुरुमा के आउँछ त, कुनै पनि सामानहरू होइन, कुनै पनि गुड्सहरू, प्रोडक्ट्सहरू जसको चाहिँ गभर्मेन्टलाई ट्याक्स नतिरेको हुन्छ होइन, ट्याक्स अनपेड हुन्छ होइन, र गभर्मेन्टको परमिसन अनुसार चाहिँ त्यो सामानहरू किनिँदैन भने त्यस्तो खालको गुड्सहरूलाई चाहिँ हामीले कहाँ स्टोर गर्छौँ त, बोन्डेड वेयर हाउस भनेर, बोन्डेड वेयर हाउसमा चाहिँ हामीले स्टोर गर्छौँ। अब गभर्मेन्टको परमिसन लिनु पर्यो होइन, गभर्मेन्टले चाहिँ गभर्मेन्टको रुल्स र रेगुलेसनलाई फलो गरेर चाहिँ सामानहरू किन्नु पर्यो। यस्तो टर्म्सहरू क्लियर नगरेको होइन, अनपेड गरेको, नमानेको कुरा खण्डमा चाहिँ हामीले त्यस्तो सामानहरूलाई चाहिँ बोन्डेड वेयर हाउसमा चाहिँ राख्छौँ। बोन्डेड वेयर हाउसको फिचर्स होइन, त्यसको फेसिलिटिजहरू छ, त्यसको इम्पोर्टेन्स के छ त। एउटा छ हाम्रो स्टोरेज फेसिलिटी होइन। स्टोरेज भनेको अब वेयर हाउसले त स्टोर गरिदिने नै भयो होइन, सामानहरूलाई स्टोर नै गर्ने भयो। त्यसपछि इन्स्टलमेन्ट पेमेन्ट अफ कस्टम ड्युटी होइन। कस्टम ड्युटी भनेको लागत होइन, अब सामानहरू एक ठाउँबाट अर्को ठाउँमा सिप गर्नको लागि लागेको होइन खर्चहरू। अनि त्यसपछि फाइनेन्सिङको कुराहरू छ होइन, सेल्स अफ गुड्स, सामानहरूलाई त्यहीँबाट बेच्ने, स्टोरेज फेसिलिटी फर लोकल प्रोडक्ट्स, लोकल प्रोडक्ट्सहरूलाई चाहिँ स्टोर गर्ने फेसिलिटीहरू दिने, फेसिलिटी फर एक्सपोर्टर्स होइन, सामानहरू कुनै कन्ट्रीबाट बेच्ने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त, एक्सपोर्ट भनेर भन्छौँ। एक्सपोर्टको फेसिलिटिजहरू दिने भयो। र हाम्रो अदर फेसिलिटिजमा अब धेरै अरू फेसिलिटिजहरूको पनि कुराहरू आउन सक्छ। फाइनेन्सिङमा हाम्रो के आउँछ त, ब्याङ्क
हैन। फाइनान्शियल इन्स्टिट्युसनहरुले चाहिँ अब पेमेन्टको कुराहरुमा चाहिँ हेल्प गर्दिने हैन। यस्तो खालको क्यारेक्टरिस्टिक्स चाहिँ हाम्रो बोन्डेड वेयरहाउसको छ। ल अब हाम्रो मार्केटिङको फङ्सन्सको कुराहरु पनि हामीले सकिएका छौं हैन। हाम्रो च्याप्टर 3 अन्तर्गत चाहिँ के थियो त मार्केटिङका फङ्सन्सहरु के हुन् हैन, मार्केटिङले कस्तो कस्तो कामहरु गर्दो रहेछ भनेर चाहिँ हामीले हेरेका छौं। ल आजको सेसन चाहिँ हामीले अब यही इन्ड गर्छौं। हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो कुनै पनि कुरा नबुझेमा चाहिँ कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो यो भिडियोलाई चाहिँ आफ्नो साथीहरुमा चाहिँ खुलेर शेयर गर्नु होला र हाम्रो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला र नोटिफिकेसन बटन चाहिँ जहिले पनि अन गर्नु होला, किनभने हामी यस्तै भिडियो लिएर चाहिँ आउने नै छौं हैन। चाँडै भन्दा चाँडै नै आउने छौं। आजको लागि यति नै गरौँ। थ्यांक यू भेरी मच फर वाचिङ।